फायरसाइडमा आज हामी बहस गर्नेछौँ लोकतन्त्रमा नागरिक आवाजहरूलाई बारम्बार दबाउने काम किन र कसले गरिरहेको छ। आफ्नै ज्यानको बाजी राखेर एउटै व्यक्ति बारम्बार सत्याग्रहको बाटो रोज्न तयार हुनुपर्ने स्थिति किन आउँछ र किन यस्तो सत्यको आग्रहलाई समेत सत्ताले नजरअन्दाज गर्छ। हाम्रो स्वास्थ्य प्रणाली कति कमजोर छ भन्ने गतिलो उदाहरण देशले यति बेला भोगिरहेको छ। महामारी सुरु भएपछि कतिपय मानिसहरू अस्पतालको सामान्य उपचार समेत नपाएर ज्यान गुमाइरहेका छन्। सिङ्गो देशको स्वास्थ्य पूर्वाधारले 25,000 भन्दा बढी बिरामी थेग्नै नसक्ने सरकारी अधिकारीहरू नै बताउँछन्। यही चिकित्सा क्षेत्रको सुधारका लागि पटक पटक सत्याग्रह गर्दै आएका डाक्टर गोविन्द केसी आफ्ना उही माग लिएर 19औं पटक सत्याग्रहमा छन्। तर माग सम्बोधन गर्नुपर्ने सरकार करके आँखा लगाएर ठुलो ठुलो हेरी मात्रै रहेको छ। यो असामान्य अवस्थामा यति बेला अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र हप्तौं भयो मैले केही खाएको छैन। जनताले पराजित गरेकाहरू सरासर संसदमा पसिरहेका छन्। राष्ट्रिय भूमिका र जिम्मेवारीहरूमा असफल करार भएकाहरू नै बारम्बार पुरस्कृत भइरहेका छन्। आन्दोलनको जगमा स्थापित समानता र समावेशिताको धज्जी उडाउने काम भइरहेकै छ। नागरिकमा न्यायको प्रत्याभूति हुन नसकेका आवाज गुन्जिरहेकै छन्। गणतन्त्र र संघीयता जस्ता स्तम्भहरूमाथि नेतृत्वबाटै प्रहार हुँदा राज्यका संरचनाहरू कमजोर र जीर्ण बनिरहेका छन्। अनि नागरिक आन्दोलन तिनको प्रभाव समेत फिका हुँदैछ। के नेपाली जनताले चाहेको शासन प्रणाली यही थियो? सामाजिक सञ्जाल, मिडियादेखि सडकसम्म नागरिकहरू सरकारसँग रुष्ट छन्। सरकार भने सबैसँग रुष्ट छ। यो बेमेल किन? बोली र विधि बीचमा यो अनमेल किन? हामीले चाहेको नागरिक सर्वोच्चता कहाँ अल्मलियो? आफूलाई लोकतन्त्रको मसिहा भन्नेबाटै सत्यको आग्रहको मानमर्दन किन हुन्छ? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। र आज हाम्रा अतिथि हुनेछन् मानव अधिकारवादी नेता कृष्ण पहाडी, मानवाधिकार, प्रेस स्वतन्त्रता र लोकतन्त्रको वकालत गर्दै आएका कृष्ण पहाडी नागरिक आन्दोलनका अगुवा हुन्। सीमा विवाददेखि संघीयताका सवालसम्म बोलिरहने पीत वस्त्रधारी पहाडी 2 दशकभन्दा बढी समयदेखि स्वतन्त्र अभियन्ताका रूपमा परिचित छन्। पहाडीजी, स्वागत छ यहाँलाई फायरसाइडमा। हस्, धन्यवाद, नमस्कार। अलिकति तपाईँको व्यक्तिगत आवरणको प्रसङ्गबाटै सुरु गरौँ। धेरैले पहिलो पटक भेट्दा वा देख्दा तपाईँप्रति त्यो जिज्ञासा राख्छन् पनि होला। यो कार्यक्रममा पनि केही नयाँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यो प्रश्न। तपाईँको यो पहेँलो वस्त्र आभूषण जे भनौँ, यसको अर्थ के हो? वास्तवमा यो मेरो जाने मार्ग मलाई स्मरण गराउँछ भन्ने मात्रै हो। म धार्मिक मान्छे होइन, म आध्यात्मिक चाहिँ मान्छे हो। फेरि धर्म र अध्यात्ममा फरक छ। यो संसारमा मान्छे पहिला आयो, धर्महरू पछि जन्मिए, जसको इतिहास 10,000 वर्ष लामो पनि छैन। तपाईँलाई भनौँ मनुष्यको उत्पत्तिको बारेमा हाम्रा साझा पुर्खाको थिए भन्दा विज्ञानले के भन्छ भने 4.5 देखि 4 अरब वर्ष अगाडि हाइड्रोथर्मल डेन्ट अर्थात् जलतापीय छिद्रबाट जुन साइनो ब्याक्टेरियाको उत्पत्ति भयो त्यही हाम्रा साझा पुर्खा थिए। त्यही म जात मान्दिनँ। म दलितहरूमाथिको अत्याचारको घोर विरोधी हुँ। सामाजिक न्यायको पक्षमा म लड्छु होइन। भनेपछि मेरा आफ्ना मान्यताहरू छन् सामाजिक न्यायका, मूल्यका। ती सबैलाई गाइडेड केले गर्छ भन्दा मेरो चेतले गाइडेड गर्छ। म जे भन्छु, जे कर्म गर्छु, मलाई सन्तोष भयो भने सिद्धियो। कसले के भन्छ पपुलारिटी अनपपुलारिटी भन्ने अर्थ हुँदैन। त्यसरी पोसाकको अर्थ जनरली के हो भने मेरो बाटो स्मरण गराउँछ। छोटकरीमा भन्दा हिन्दीमा एउटा उखान छ, आकाश पे गिरे खजुर पे लड्के भने जस्तो न म पूर्ण सन्यासी बन्न सकेँ, न म पूर्ण संसारी बन्न सकेँ। म चाहिँ आकाशबाट झरेर वृक्षमा अड्किएको त्यस्तो एउटा भ्रान्त पथिक जस्तो छ कहिलेकाहीँ कि सानो एउटा कविता छ आफैले लेखेको होइन।
म त्यो एक घान त के भने भुटिएको मकै हुँ, विगत र वर्तमानको चपेटामा परेर भुटिएको एक घान मकै हुँ, कहिले फुल उड्छ कहिले उड्दैन, यस्तै छ। तर पहेँलो रङले त खुसी, ऊर्जा, सकारात्मक चित यी सबै कुराहरू प्रतिबिम्बित गर्छ भन्छ होइन? हरेक रङको पोजिटिभ व्याख्या छ, सकारात्मक नै व्याख्या छ। कुनै पनि रङहरू खराब हुँदैनन्। जस्तो कालो दिन म भन्दिनँ, भन्नेलाई पनि म स्मरण गराउँछु। कालो दिन भन्नु, काला जातिहरू, कालो स्किन भएका मान्छेहरू, हाम्रो मधेसकैले पनि कहिलेकाहीँ गलत शब्द प्रयोग गर्नुहुन्छ। आज कालो दिन हो भन्नुहुन्छ नि, त्यो त आफैले आफैलाई गालु गर्ने हो नि त। कालो दिन होइन, खराब दिन हो भन्नुपर्छ होइन, अथवा बेला भनेर भन्नुपर्छ। हरेक रङको सकारात्मक अर्थ छ। पहेँलोलाई पनि सद्भावको भनिन्छ, त्यागको पनि भनिन्छ। अघि अहिंसा, सद्भाव, सहिष्णुता हाम्रो जीवनधारा। त्यसले मलाई चाहिँ के हो भने सन्यासको मार्गमा प्रेरित गर्नको लागि स्मरण गराउँछ भन्ने मात्रै हो। तपाईँ आफू चाहिँ फेरि प्रश्न गर्न रुचाउनुहुन्छ, सन्यासी बाटो केही त्यो अधकल्चो भए पनि कुनै एउटा बाटोमा रहेर तपाईँ सरकारप्रति, अव्यवस्थाप्रति, स्वेच्छाचारिताप्रति, शासन सत्ताका गलत आचरणहरूप्रति प्रश्न उठाइरहने, निन्दा गरिराख्नुहुन्छ। हो, तपाईँसँग पनि मेरो आग्रह छ। त्यसैले मेरो कमजोरीको कुरा कोट्याउनु, भद्दा प्रशंसाले त्यो कठोर विष हो, मन्द विष हो। अघि प्रशंसाको हामीले जनआन्दोलनमा के गऱ्यौँ, ६२-६३मा त्यो गयो, नयाँ पुस्ता आइसक्यो। अघि हाम्रा कमजोरीहरू के हुन् तपाईँले उठाइदिनु भयो भने, म माथि शब्दको प्रहार गर्नुभयो भने म रमाइलो मान्छु। अघि तपाईँले यसो गर्नुभयो, तपाईँले उसो गर्नुभयो भन्दा त्यो चाहिँ हिजोको प्रशस्ति जस्तो भयो। सन्यासी बाटोमा अघि बढिराखेको व्यक्ति त केही हिसाबले मस्त मौलाना हुनुपर्ने जस्तो सुनिन्छ, बुझिन्छ होइन र? यही हो, गलतलाई कोट्याइदिनु भएन भने, अघि नयाँ पुस्तालाई अन्डर एस्टिमेट गर्नुभयो समाजलाई भने, गलत कुराको सूचना प्रवाह गर्नुभयो भने अनर्थ हुन्छ। त्यस कारण चुनौती दिएको होइन, त्यो त गल्ती सोच्याउनुहोस् भनेको। र हाम्रो समाजमा सबभन्दा ठुलो कमजोरी के देखियो भने आफ्नो गल्ती स्वीकारै नगर्ने, माफी माग्दै नमाग्ने। जबकि महात्मा गान्धी अहिंसाको पुजारी, समाज परिवर्तनको चालक शक्ति अहिंसा नै हो भनेर स्थापित गर्ने त्यो महान व्यक्तित्व, जसको स्मरणमा संयुक्त राष्ट्रसङ्घले 2 अक्टोबरलाई अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउँछ। अस्ति हामीले पनि मनायौँ। महात्मा गान्धी त आफ्नो कमजोरी स्वीकार गर्नुहुन्थ्यो, आत्मालोचना गर्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो आफ्नै विरुद्धमा। थाहै छैन अहिलेको पुस्तालाई यो मबाट गल्ती भयो भनेर। सत्याग्रह लन्च गरेपछि, आमरण अनसन लन्च गरेपछि विषयमा फिर्ता लिनुहुन्थ्यो। सत्याग्रहीले कुनै पनि कुरालाई प्रतिष्ठाको विषय बनाउँदैन। हिंसात्मक आन्दोलनमा सम्झौता हुँदा विन विन होला, सत्याग्रहीकोमा विन विन भन्ने हुँदैन। ध्यानाकर्षण गराउने हो। सत्याग्रह भनेको चाहिँ के हो भने, म पनि सत्याग्रही हुँ, मलाई पनि सत्याग्रही भन्छन्। 5 पटक आमरण अनसन भएर म पनि बस्ने, बढीमा 7 दिनसम्म। सत्याग्रह भनेको के भने सत्यका लागि गरिने आग्रह हो। समाजमा तपाईँले सत्य बोल्नुभयो भने अनर्थ हुन्छ। ओके, एकदमै ठिक ठाउँमा ल्याउनु भयो तपाईँले। महात्मा गान्धीको स्मरणदेखि सत्याग्रहको प्रसङ्ग उब्किरहँदाखेरि हामीले आजको संवादमा यसैबाट सुरु गर्ने प्रयत्न गरिराखेका थियौँ। नेपाललाई छोड्ने हो भने एउटा लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा सत्याग्रहको अर्थ कहाँसम्म हुन्छ? सत्याग्रह बुझ्नको लागि पहिला हामीले अहिंसामा जानुपर्ने हुन्छ। अघि शान्ति कि अशान्तिको बाटो रोज्ने, मुर्दा शान्ति कि जीवन्त शान्तिको बाटो रोज्ने, अघि दमित शान्ति जहाँ विद्रोह देखिँदैन, अघि त्यसलाई शान्ति भन्ने कि नभन्ने लामो व्याख्या छ। तर शान्ति र अशान्तिमा हामी शान्तिको बाटो रोज्छौँ। आज पनि नोगार्नो काराबाखको कुरालाई लिएर अर्मेनिया र अजरबैजानको बिचमा युद्ध चलिसक्यो। नेपाली जनमतलाई थाहा छैन। ककेसियन रिजन्सी उताले आक्रान्त छ। सिज फायर युद्ध विराम हुनुपर्छ र युद्धको अन्त्य हुनुपर्छ। शान्ति भन्ने बित्तिकै अहिंसा आयो। अहिंसा रोज्ने कि हिंसा रोज्ने? अहिंसा जीवनको पवित्रमय र गौरव मार्ग हो। अब अहिंसा भनेको संस्कृति हो, जीवनधारा हो। त्यसपछि अहिंसाको धारासँग के जोडिएर आयो त भने सद्भाव र सहिष्णुता आयो। अब सद्भावको सट्टा घृणा आयो। घृणाले चाहिँ के भने प्रतिशोधलाई जन्मायो भने सद्भावले चाहिँ सहिष्णुतालाई जन्मायो। सहिष्णुता भनेको अन्यायलाई सहनु भनेको फेरि सहिष्णुता होइन। महान त्यही व्यक्ति हुन्छ जो सहिष्णु हुन्छ, तर उसले अन्यायलाई पनि स्वीकार गर्दैन। त्यही अहिंसा, सद्भाव, सहिष्णुतालाई आत्मसात गर्दै सत्यका लागि गरिने आग्रह सत्याग्रह हो। सत्याग्रहको उत्कृष्ट अन्तिम स्वरूप, अन्तिम रिसोर्ट नै भन्छु म, त्यो भनेको आमरण अनसन हो। तर हामी कहाँ के भयो भने आन्दोलन भयो भने पनि पहिलो रिसोर्टमा हिंसा हुने। कहिलेकाहीँ आन्दोलन हुँदै जाँदा पछिल्लो चरणमा हिंसा हुन्छ भन्छन् कतिपयले। हामी हिंसाको त विरोधी हो। अघि त्यस्तै सत्याग्रह पनि पहिलो रिसोर्ट चाहिँ होइन। सत्याग्रह भनेको आमरण अनसन। हामीले आमरण अनसनलाई मात्रै सत्याग्रह बुझ्यौँ नि। अहिंसात्मक तपाईँहरूले गरिने आन्दोलन, विचारधाराहरू परिवर्तनको लागि जुन हुन्छ सबै नै सत्याग्रहका स्वरूपमा पर्छन् कतिपय।
तर आमरण अनसन भनेको चाहिँ तपाईँले अन्य विधि अप्नाएर या पार नलागेपछि ध्यानाकर्षण गराउने विधि हो। र आमरण अनसन भनेको के हो सत्याग्रहको उत्कृष्ट स्वरूप भन्दा गान्धीकै कुरा गरौँ, आफ्नो शरीरलाई कष्ट दिएर गान्धीले जगतको ध्यानाकर्षण गर्नुभयो। तर हाम्रो समाजमा आज के छ भने जगतलाई कष्ट दिएर, अरूलाई कष्ट दिएर जगतको ध्यानाकर्षण गराउने गलत परम्परा छ। यसमा सत्याग्रहको विशिष्ट अर्थ छ आमरण अनसनको। एक, अघि गान्धीको कुरा गर्दा कतिपयले भने कि मजबुरीका नाम महात्मा गान्धी भने, होइन, मैले नयाँ डिफाइन गरेँ, मजबुतीका नाम महात्मा गान्धी। तर भारतले पनि के भयो भने महात्मा गान्धीलाई नोटमा कैद गर्यो। 100, 200, 500मा महात्मा गान्धीको विचारधारालाई त जीवनधारामा पो अनुवाद गर्ने हो। त्यसले गान्धीका सबै विचारसँग सहमत हुन सकिन्छ भने होइन। देवत्वकरण गान्धीको पनि गर्नु हुँदैन। गान्धीका धेरै कमजोरीहरू छन् विभिन्न क्षेत्रमा, बहस छ, विवाद छ। तर सत्याग्रहको प्रयोग उहाँले यसरी गर्नुभयो कि चालक शक्ति अहिंसा नै हुने र सत्याग्रहको माध्यमबाटै ठुलो ठुलो परिवर्तन सम्भव छ भनेर उहाँले चाहिँ भारत स्वतन्त्रता आन्दोलनलाई सफलतापूर्वक अवतरण गराउनुभयो, नेतृत्व गर्नुभयो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने 19औं पटक एकजना डाक्टर अनसनमा हुनुहुन्छ, सत्याग्रह चलिराखेको छ। आज यो संवाद गरिरहँदाखेरि 22 दिन पुगिसकेका छ, नागिसकेका छ। चिकित्सा क्षेत्रको सुधारका लागि जुन हिसाबले उहाँले अनसन सुरु गर्नुभएको थियो पहिलो पटकदेखि करिब करिब उही मागहरू छन्। तर तपाईँले भने जस्तो सरकार, सत्ता सञ्चालक उहाँप्रति सहिष्णु देखिएको छैन, सद्भाव देखाइराखेको छैन, कतिपय हकमा हिंसा नै भएको छ। यसलाई कसरी लिने? अब डाक्टर गोविन्द केसी एक निस्वार्थ निष्ठावान सत्याग्रही, मेरो प्रणाम छ उहाँलाई। अघि म केही कुरा चर्चा गर्छु। सत्याग्रहमा पराजित भयो अहिंसाको विधि भने हिंसाबाट मात्रै परिवर्तन सम्भव छ भने गलत सन्देश जान्छ। सत्याग्रहीहरू हठी नै हुन्छन्। हठी नहुने हो भने मृत्युलाई नजिकबाट साक्षात्कार गर्न को जान्छ? त्यसले बुझ्नु होला, मेरो पनि 5 पटकको आमरण अनसन, बढीमा 7 दिनसम्म र 6 दिन, 5 दिन, 4 दिन, 3 दिनको मैले गरेँ। तेह्रथुममा म बन्दी अवस्थामा रहँदाखेरि पञ्चायतकालमा मैले पहिलोपटक 7 दिन आमरण अनसन भएर बसेको थिएँ। सत्याग्रह मतलब अनसन बस्दाखेरि भोक लाग्दैन 48 घण्टापछि, तर क्षोभ पैदा हुन्छ। क्षोभलाई अङ्ग्रेजीमा के भन्ने, कसैले एङ्जाइटी भन्ने कि के भन्ने शब्द खोजौँ होला। त्यो क्षोभ भोकभन्दा पनि खतरनाक हुन्छ। तपाईँको निन्द्रा लाग्दैन, मस्तिष्क शून्य जस्तो हुँदै जान्छ। बिस्तार बिस्तार तपाईँ बेहोस जस्तो हुँदै गएपछि मृत्युलाई साक्षात्कार गरेको जस्तो हुन्छ। त्यसले म आमरण अनसनलाई के भन्छु भने त्यो सेलाइन वाटर लिए पनि नलिए पनि अन्न नपरेपछि चाहिँ के हुँदै जान्छ भने, मैले त सेलाइन वाटर लिएर अनसन गरिनँ, त्यसैले 7 दिनसम्म मेरो बडीमा अनसन गयो। अघि अब गोविन्द केसीजी, डाक्टर गोविन्द केसी एउटा निस्वार्थ सत्याग्रही निष्ठावान मैले भनिसकेँ। उहाँमा पनि अब के हुन्छ भने प्रश्न गर्ने उहाँको निष्ठामा ठाउँ छैन। तर उहाँ एउटा सिभिल पावर हुनुभयो, अब नागरिक शक्ति हुनुभयो, सत्याग्रहको माध्यमबाट आर्जन गर्नुभयो भने उहाँको पनि शैलीहरूमा क्वेसन उठ्छन् मागहरूको बारेमा। त्यो बहस चाहिँ हुन्छ। जस्तो कि अन्ना हजारेजीको ब्याकग्राउन्ड सिएनाबाट आउनुभएको, उहाँ अनसन बसेपछि हस्पिटलमा गएर बस्नुभयो, प्राइभेट हस्पिटलमा। सायद अरुन्धती रायले हुनुपर्छ। कसैले च्यालेन्ज के गर्नुभयो भने, हेर तपाईँको सत्याग्रही गान्धी चाहिँ तपाईँ प्राइभेट हस्पिटलमा गयो भन्ने। त्यसले गोविन्द केसी त अझ सरकारी हस्पिटलमै हुनुहुन्छ अहिले पनि। मतलब के भने चिकित्सा विज्ञानमा उहाँको ठुलो योगदान छ। एउटा 64 वर्षको मान्छे, सायद मभन्दा 8 वर्ष जेठो हुनुहुन्छ। उहाँप्रति नमन गर्दै म 3वटा कुरा विनम्रताका साथ निवेदन गर्छु। एक, भोकै बस्न सजिलो हुँदैन। मृत्युलाई साक्षात्कार गर्न नजिकबाट सङ्घारमा पुग्न आमरण अनसन बसे पनि मृत्यु वरण गर्न चाहिँ फेरि आमरण अनसन बसेको होइन। किनभने तपाईँको मृत्युको नजिक पुग्नुभयो, अब मेरो शरीरले थेक्दैन भन्यो भने आमरण अनसनकर्ता सत्याग्रही आफैले त्यसलाई अन्त्य गर्नुपर्छ, जस्तो गान्धीले गर्नुहुन्थ्यो। अघि ध्यानाकर्षण भयो, प्रशस्त फेरि लड्ने। त्यसले डाक्टर गोविन्द केसीको बारेमा 3वटा कुरा म निवेदन गर्छु विनम्रताका साथ। मैले सानो छँदाखेरि विख्यात कवि रोबर्ट फ्रोस्टको कविता पढेको थिएँ, माइल्स टु गो बिफोर आई स्लिप भन्ने। द ओड्स आर लभली डार्क एन्ड डिप बट आई हेभ प्रोमिसेस टु किप। माइल्स टु गो बिफोर आई स्लिप, माइल्स टु गो बिफोर आई स्लिप। सायद यसको भावानुवाद के होला भने मेरो विचारमा, महायात्रा तय गर्नु अगाडि मिलोको, महायात्रामा प्रस्थान गर्नु अगाडि मिलोको यात्रा तय गर्नु छ। गोविन्द केसी जस्तो सत्याग्रहीले मिलोको यात्रा तय गर्नु छ। यो समाजको विकृति विसङ्गतिको विरुद्धमा ठुलो आशा छ नेपाली जनमतको। र गोविन्द केसीप्रति ठोकिएको आस्था, विश्वास, सद्भावको कारण चाहिँ कुशासन पनि हो, देशको विकृति हो, व्यथिति हो। तपाईँको एउटा सत्याग्रही मृत्युको सङ्घारमा छ, सञ्जीवनी कसले दिने त? एक्ज्याक्टली। मैले यहीँनिर तपाईँ यो भन्दै भावुक पनि हुनुभयो कि गोविन्द केसीको यो आमरण अनसनप्रति, सत्याग्रहप्रति नै, उनको जीवनप्रति तपाईँ चिन्तित बन्नुभयो। म समाजलाई पनि दोष दिन्छु। किन भन्दाखेरि मेरो जीवनधाराको कुरा गर्नुहुन्छ भने
मैले सरकारी नियम कानुनलाई तोडेँ। शाही शासनकालमा 62 सालमा पटक पटक चाहिँ मैले चाहिँ त्यसको विरोध गरेँ। सरकार मलाई पक्रिन चाहँदैन थियो। सायद मलाई पक्रेपछि अन्तर्राष्ट्रिय स्तरमा धेरै विरोध हुन्छ र हाम्रो कदमप्रति, शाही कदमप्रति मान्यतामा असर पर्छ भनेर होला एयरपोर्टमा मेरो नाम गए पनि पक्रिनु आयो भने मलाई सरकारले पक्रिएन। मैले कठोर रुख अख्तियार गरेँ। BBC लगायत मैले कठोर इन्टरभ्यू गणतन्त्रको बारेमा दिएँ। तर मैले साथीहरूलाई जहिले पनि मानवाधिकार शान्ति समाज स्थापना गरेको संस्थालाई के भने तपाईमाथि क्रूरतापूर्वक अन्यायपूर्वक गिरफ्तार गरियो भने चाहिँ तपाईँले रियायताको कुरा गर्न सक्नुहुन्छ। तर तपाईँ आफै कानुन तोड्नुहुन्छ भने त म 6 महिना जेल बस्छु, 1 वर्ष जेल बस्छु, जगतको ध्यान आकर्षण गराउँछु, मेरो स्वतन्त्रतालाई म तिलाञ्जली दिन्छु, बन्दी बनाए राज्यले बनाओस् भनेर तपाईँले चुनौती दिएपछि रिहाईको माग मेरो नगर्नुहोस् मैले भनेको थिएँ। र तपाईँले शान्ति समाजको स्टेटमेन्ट हेर्नुहुन्छ भने जब सिंहदरबार अगाडि हामी निषेधित क्षेत्र तोड्थ्यौँ हामीले कहिले पनि रिहाईको आफ्नो माग गऱ्यौँ न। हाम्रो रिहाईको माग गर्नु अपमान हो, किन हामीले कानुन तोडेको हो एउटा ठुलो उद्देश्यको लागि। सत्याग्रही भनेको के हुन्छ भने सानोतिनो माग राखेर चाहिँ तलब बढाइदेऊ कसैको, मैले टिकट पाइनँ मलाई सांसद बनाइदेऊ भनेर पार्टीमा धर्ना गर्ने ती सत्याग्रही होइनन्। गोविन्द केसीको स्तर अलिक माथि छ। अघि गोविन्द केसीले व्यक्तिको लागि गरेको होइन, देशको लागि हो, समाजको लागि गरेको हो। अब मैले भनिहालेँ एउटा सत्याग्रही मृत्युको मुखमा छ। उहाँको कमजोर पक्षको पनि म चर्चा गर्न चाहन्न, तर उहाँले आफैले पुनरावलोकन गर्नुपर्छ यस पछाडि कि मेरो शरीरले थेक्न सक्छ कि सक्दैन। अब क्रूर र चाहिँ मतलब के भने बर्बर सोच भएका शासकहरूसँग फेरि मृत्युलाई वर्ण गर्ने होइन। दोस्रो सत्याग्रहीको चरित्रभन्दा मैले के भने सत्याग्रहीले मलाई दुःख लागेको कुरो यो बेलामा त नागरिक समाजका मान्छेहरू गोविन्द केसीप्रति ऐक्यबद्धता जनाउनलाई आफू पनि उपवासमा पो जानुपर्थ्यो 24 घन्टे 12 घन्टे वक्तव्य दिएर पन्छिने। वक्तव्य दिएर पन्छिँदा पनि गलत शब्द प्रयोग भयो जस्तो लाग्छ। गोविन्द केसीको जीवन रक्षाको लागि माग भन्नुभएको छ धेरैले। मानवाधिकार आयोगदेखि मेरो असहमति छ यो कुरामा। मृत्युलाई भरण नभए पनि साक्षात्कार गर्न गएको सत्याग्रही आफ्नो जीवन रक्षा गरिदेऊ भनेर सरकारसँग भिख मागेको मन पराउँदैन। मैले अनसन बस्दा कहिले पनि सरकारलाई जीवन रक्षाको लागि गरिदेऊ भनेर आग्रह कसैलाई पनि नगर्नुहोस् भनेको थिएँ मैले चाहिँ अघि। गोविन्द केसी पनि त्यही मान्यता हो उहाँको र म उहाँलाई अत्यन्त सम्मान गर्छु। अब अप्ठ्यारो बेला चाहिँ के पर्यो भने कोभिडले गर्दा तपाईँ हामी स्वबन्दी अवस्थामा छौँ, आफैलाई सडकमा आउन सक्ने अवस्था छैन। यो बेलामा सरकारले अत्यन्त अपमान गर्यो। वार्ता टोली पनि गठन गरेन। अघि वार्ता टोली पनि गठन गरेन। त्यो सत्याग्रहीप्रतिको क्रूर मजाक र भद्दा शैली जुन हो त्यो त निन्दनीय छ। त्यसले डाक्टर केसीको बारेमा सत्याग्रहीको बारेमा सबै मागहरू पुरा हुनुपर्छ भन्ने जरुरी छैन, ठिक छन् भन्ने पनि होइन। त यो माग राज्य भनेको अभिभावक हो। राज्यले यो मागहरू चाहिँ हामी सक्छौँ, यो माग पछि गर्दै जान्छौँ, यसमा चाहिँ डाक्टर साहब पुनरावलोकन गर्नुहोस्, विचार गर्नुहोस् भनेर मनाउन पो सक्नु पर्थ्यो त। डाक्टर केसीले पनि ल यति रहेछ यसो भन्दाखेरि वार्तै नगर्नु भने त के हो भने सरकारले कोभिडको त्रासदीको बीचमा चाहिँ एउटा सत्याग्रहीलाई मरे मरोस् भनेर जुन व्यवहार गर्यो यो इतिहासले क्षमा गर्दैन। तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो क्रूर भनेर। सरकारले यतिन्जेलसम्म पनि वार्ताका लागि कुनै पनि प्रयत्न नगर्नु, तपाईँले भने जस्तै मरे मरोस् भन्ने खालको व्यवहार गर्नु, यो क्रूरता सरकारले देखाइरहेको छ जानाजान। सरकार एक किसिम यो कोभिडमा डाक्टर केसीको समर्थनको नैतिक समर्थनको एउटा ठुलो वर्ग जुन थियो यो कोभिडका कारणले सडकमा आउन सक्दैन भनेर सरकारले आफ्नो क्रूरताको मानसिक क्रूरताको प्रदर्शन गर्यो। नम्बर 1 मानसिक क्रूरता भन्छु म अघि। यो लोकतान्त्रिक सरकारलाई सुहाउँदैन। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई मेरो आज पनि विनम्र आग्रह के छ भने तपाईँले एकजना युवा सत्याग्रही नै भनौँ अघि लाई हस्पिटलमा गएर नमस्कार गरेको दृश्य देखियो। तपाईँ डाक्टर गोविन्द केसीसँग तत्काल वार्ता गर्नुहोस्, पहल गर्नुहोस्, आफैले संवाद गर्नुहोस्। जसरी जानुभयो त्यो हस्पिटलमा भेट्न हिजो एकजना युवा भएका चाहिँ अभियन्तालाई भेट्न तपाईँ जानु, सानो हुनुहुन्न अघि। नम्बर 2 कुरा के भयो भने मागमा छलफल गर्नुहोस्। जस्तो मेरो पनि एउटा मत चाहिँ के छ भने डाक्टर गोविन्द केसीप्रति उच्च सम्मान हुँदाहुँदै उहाँको अपमान भनेको चाहिँ अहिंसात्मक पद्धतिप्रतिको अपमान हो। उहाँ सिम्बल भइसक्नुभयो, नेपालमा प्रतीक भइसक्नुभयो। हुँदाहुँदै म पनि एउटा कुरा चाहिँ के भन्छु भने पुनर्विचार गर्न भविष्यमा अघि एउटा माग उहाँको जुन छ त्यसमा चाहिँ उहाँले पुनर्विचार गर्नुपर्छ। त्यो माग के हो भने PCR को दायरा बढाऊ भन्नुभएको छ, त्यो ठिक छ। लकडाउन तुरन्त अन्त गर भन्नुभएको छ। गरिब तबकाका मान्छेहरू काम नपाएर खान नपाएको अवस्था छ, त्यो सही हो। तर हामी विज्ञानमा विश्वास गर्ने मान्छेहरूले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड र आज नेपालमा हिजो चीनमा चाहिँ 85,000 को सङ्ख्यामा छ वुहान, जुन वुहान थियो कोभिडको, त्यो वुहान भएको ठाउँमा 85,000 नागेर आज नेपालमा 86,000 पुगिसकेको छ।
त यो अवस्थामा लकडाउन नै अन्त्य गर भन्नु चाहिँ कति वैज्ञानिक हुन्छ भन्ने बारेमा विनम्रतापूर्वक अति सम्मान गर्दै त्यो एउटा प्रश्न तपाईँले भने जस्तै बहसयोग्य विषय त होला, तर आज सत्याग्रही जीवन मरणको दुसाँधमा बसिरहेको बेलामा सरकारले त्यो प्रश्न गरेर एउटा आमरण अनसन, तपाईँले भने जस्तै आमरण अनसनकै प्रतीक भइसकेको व्यक्तिलाई मानमर्दन गर्न मिल्छ, त्यो निष्ठामाथि प्रश्न चिन्ह उठाउन मिल्छ, यो कोभिड महामारी यी सबै बहाना देखाएर? यही त छ। गोविन्द केसीको अनसन पछाडिको पृष्ठभूमि हेर्नु न, देशमा कुशासन बढ्यो, भ्रष्टाचारमा ठुल्ठुला घटनामा कारबाही भएन, त्यसैले उहाँले भ्रष्टाचारको मुद्दा उठाउनु भयो। यो ठुलो कुरा उठाइसकेपछि दिन प्रतिदिन सरकारको लोकप्रियता घटिरहेको छ, व्यवस्थाप्रति आक्रोश बढिरहेको छ। हामी मृत्युदण्डमा पछि जाउँला, म त जीवनभरि मृत्युदण्डको विरोधी रहेर छु, अघि त्यसको पछि चर्चा गर्छु। तर आज भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने माग त कुशासनको कारणले उठ्यो नि। बलात्कारका घटनामा दोषीमाथि कारबाही नहुँदा, राजनीतिक दलले संरक्षण गर्दा, असक्षमता प्रकट गर्दा मृत्युदण्डको माग उठ्यो। सत्ताको कुशासनका कारणले जनतामा निरन्तर फ्रस्ट्रेसन भन्नुहोस् या विद्रोह पैदा भइरहेको छ भने त्यो कहाँ गएर ठोकिन्छ? गोविन्द केसी जस्तो सत्याग्रहीले अहिंसाका माध्यमबाटै त्यसलाई निकास दिने प्रयत्न गर्नुभएको छ र गोविन्द केसीप्रतिको अपमान र निरन्तरको यो प्रहारले गर्दा जनमत यति ठुलो नेगेटिभ हुँदैछ सत्ताप्रति। प्रधानमन्त्रीज्यू र पुष्पकमल दाहालजी पुनर्विचार गर्नुहोस्। भुसको आगो भित्रभित्रै बढ्दैछ र म यहाँ फेरि फर्केर आउँछु तपाईँलाई, तर म 2-3वटा कुरामा सहमत हुन सक्दिनँ। र गोविन्द केसीकै अपमान गर्ने काम चाहिँ उहाँकै समर्थनमा उत्रेका भन्नेहरूले पनि गरेका छन्, जसप्रति मेरो असहमति मैले पहिला पनि व्यक्त गरेँ। मेरो प्रश्न नै के हो भने यति ठुलो मतसहितको सरकार, यति ठुलो लोकतान्त्रिक पद्धतिमाथि विश्वास गर्ने, यसलाई अघि बढाउने जिम्मेवारी पाएको सरकारले जुनसुकै मागहरू होस् ती मागहरू लिएर अनसन बस्दाखेरि, सत्याग्रह गर्दाखेरि अनदेखा गर्न मिल्छ, नजरअन्दाज गर्न मिल्छ? बुझ्नु न के भयो भने सत्याग्रह बनाम भर्सेस दुराग्रहको यो सङ्घर्ष हो। अहिंसा भर्सेस हिंसाको चाहिँ यो द्वन्द्व हो। अहिंसात्मक पद्धतिबाट परिवर्तन गर्ने कि हिंसात्मक भन्ने। अघि हिंसात्मक पृष्ठभूमिबाट आएका शासकहरूले अहिंसात्मक आन्दोलनको अवमूल्यन र अपमान गरे। डाक्टर केसीको अपमान त्यसको उपज हो। त्यसले सत्याग्रही भर्सेस दुराग्रही, दुराग्रहीहरूले यसलाई अपमान गर्न थाले र सत्ता दुराग्रही छ भन्ने सन्देश नजाओस् प्रधानमन्त्रीज्यू, एउटा कुरा यो भयो। तर दोस्रो कुरो, मृत्युको मुखमा पुगेको एउटा सत्याग्रही जो भोकभोकै बसेको छ, उहाँको समर्थनको नाममा माइती घरमा नआएर के लाग्यो भने युट्युबमै मैले हेरेँ, त्यो डाक्टर केसीलाई थाहा छैन फेरि, उहाँ जिम्मेवार हुनुहुन्न कि प्रधानमन्त्रीको नाम लिएर चोर देश छोड भन्ने, यसरी त भन्न पाइँदैन। प्रधानमन्त्री होस् कि तपाईँ होस् कि म हुँ, कसैलाई पनि चोर भन्न पाइँदैन। देश छोड भन्न पनि पाइँदैन होला। देश छोडको कुरा म आउँदैछु। कसले लिन्छ देश छोडेर? तपाईँ इन्डियाले लिएन भने सिमाना रोक्यो भने भुटानले राख्छ र नेपालको संविधानमै र विश्वव्यापी मानवाधिकारको घोषणापत्रमै कसैलाई पनि देश निकाला गर्न पाइँदैन भनिएको छ। नेपालको संविधानले देश निकाला विरुद्धको हक सुनिश्चित गरेको छ भने देश छोड भन्न पाइन्छ। यो अराजकवादी आचरणका जो मानिसहरू छन् उनीहरूले पनि फेरि डाक्टर केसीलाई चाहिँ को आवरणमा चाहिँ बदनाम गर्ने सत्याग्रहको काम गर्दैछन्। म चिकित्सक मित्रहरूको बारेमा आउन चाहन्छु। केही हप्ता अगाडि कठोर यो चाहिँ लकडाउन र यो चाहिँ मतलब के भने निषेधाज्ञा लागेको बेला मानवाधिकार तथा शान्ति समाजका हाम्रा साथीहरू चाहिँ काठमाडौँमा जुलुसमा उत्रिए। नारा के थियो थाहा छ? चिकित्सक र स्वास्थ्यकर्मी भएको दुर्व्यवहारको विरोधमा। चिकित्सकको सम्मान गरौँ, स्वास्थ्यकर्मीको, सुरक्षाकर्मीलाई सहयोग गरौँ, मानवाधिकार उल्लङ्घनहरूको विरोध गर्नु आफ्नो ठाउँमा छ। तेस्रो नम्बरमा सञ्चारकर्मीको संरक्षण गरौँ यो बेलामा भन्ने नारा लिएर आए। नेपालको प्रेसले ठुलो स्थान पनि दियो, सयौँमा आयो। तर हिजो भर्खर मैले चिकित्सक सङ्घको हेरेँ, डाक्टर गोविन्द केसीसँग मेरो बारम्बार पहिला कुरा भएको हो, उहाँ नै यसको पक्षमा हुनुहुन्न यो हस्पिटलहरू बन्द गर्ने। हिजो पनि उहाँको जीवन रक्षाको नाममा चिकित्सक सङ्घले अस्पताल बन्द गर्दा र बन्द गर्छु भन्दा ठुलो बदनामी भएको छ सत्याग्रही आन्दोलनकै अघि। अहिले पनि उहाँहरूले धम्की, एउटा विधिको स्थापना गर्नका लागि अर्को विधि तोड्नु भएन भन्ने तपाईँको आग्रह हो। 72 घण्टाको अल्टिमेटम दिएर होइन भने हामी कठोर कदम चाल्छौँ भन्नुभएको छ। त्यो स्वयं सत्याग्रहीको इच्छा विरुद्ध र सत्याग्रहीको अपमान हो। यो अराजकतामा मुलुक जानु हुँदैन। मैले चिकित्सक सङ्घका मित्रलाई स्मरण गराउँछु, यदि तपाईँले अस्पताल बन्द गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ फेरि मानवता विरुद्धको अपराध हो। त्यसले क्रूर सत्तालाई आफ्नो असफलता, अराजकता र असक्षमता ढाक्ने अवसर दिन्छ। त्यसले संयम कसैले पनि नगुमाऊ। डाक्टर गोविन्द केसीको बारेमा मेरो प्रबल मत छ आज पनि। सरकारका तर्फबाट उच्च स्तरीय वार्ता गरेर प्रधानमन्त्रीले नै पहल गरेर तपाईँको यो माग हामी अहिले पुरा गर्न सक्छौँ, यो पछि कुरा गर्छौँ भनेर ABCD उहाँहरूले भन्नु पऱ्यो नि त। एउटा कुरा मलाई बताइदिनुहोस्, सरकारले अनसनकारीको आवाज नसुनिरहेको बेलामा त्यो अनसनकारीको आफ्नो शरीर
कमजोर भइरहेको छ भन्ने कुरा त विदितै छ। उनको शरीर मात्रै कमजोर भइरहेको छ वा सरकारप्रतिको जनताको विश्वास पनि कमजोर भइरहेको? म सुनाउँछु एउटा सानो अनुभव। 2070 सालमा म एकपटक आमरण अनसनमा बसेको थिएँ। सरकारले वास्तै नगरे जस्तो सुरुमा त गर्यो, तर हाम्रा साथीहरूले के देखेछन् भने बेलुका हेर्दा सिभिल ड्रेसमा एकजना डिआइजी त वरिपरि घुमिरहेको, नेपाल पुलिसको उच्च अधिकारी। सत्याग्रह बसेपछि सरकारको प्रयत्न के हुन्छ भने धन दुराग्रही सरकारको त केही पनि प्रभाव परेको छैन, यो केही पनि होइन, फुस्सा हो भन्ने प्रयत्न हुन्छ, तर भित्रभित्रै मुटु हल्लिरहेको हुन्छ। ठिक त्यस्तै डाक्टर गोविन्द केसीको आज 22औं दिन या 21औं दिनमा जति अनसन चल्दैछ, प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको यो 22 दिनमा 22 किलोसम्म तौल त घटेको छैन होला। अघि जनताको नजरमा उहाँको तौल घटिरहेको छ। सिस्टमप्रति नै वितृष्णा पैदा भइरहेको छ। ए बाबा, अहिंसात्मक तवरबाट, सत्याग्रहको माध्यमबाट परिवर्तन ल्याउन चाहनेहरूको अपमान गर्न नसुन्नु भनेको त उहाँहरूले आफ्नो हिजोको हिंसाको राजनीतिलाई स्थापित गरेर नेपाललाई कुन मार्गमा लान खोजेको? र म एउटा गम्भीर प्रश्न फेरि तपाईँलाई उठाउँछु यसै सन्दर्भमा चाहिँ। डाक्टर गोविन्द केसीले यसबाट भ्रष्टाचारको कुरा उठाउनु भएको छ र सत्ता धेरै तर्सिएको छ। किन भ्रष्टाचारलाई संरक्षण त प्रधानमन्त्रीले गर्नुभयो नि, स्वास्थ्य मन्त्रीजी, जसको त्यत्रो कात्रोमा पनि कमिसन खाने यो चाहिँ सङ्कटको बेला भन्ने कुराहरू आयो। उहाँले मन्त्रीमण्डल पुनर्गठन पनि गर्नुभएको छैन र सबैलाई क्लिन चिट दिनुहुन्छ अख्तियार जस्तो। यो केही पनि होइन, यो केही पनि होइन, यो सबै मेरो मान्छे हो भनेर भनिसकेपछि भ्रष्टाचार विरुद्ध देशमा यति ठुलो माहौल पैदा भएको छ। अहिले पो मान्छे घरमा थुनिएर बसिया छन्, आकुल व्याकुल छन्। र जीवित गोविन्द केसी भन्दा मृत गोविन्द केसी धेरै खतरनाक हुन्छ। कहाँ पुग्छ त्यो कसरी? अब त्यो म व्याख्या नगरौँ। त्यसै कारणले तलमाथि केही भयो भने त हेर्नुहोस्, नेपालमा कम्युनिस्ट पार्टीको बिउ पनि रहन्छ कि रहँदैन? तपाईँले सङ्केत गर्नुभयो एउटा अनसनकारीको आवाज नसुन्ने हो भने सत्तारूढ होस् वा प्रतिपक्षमा होस्, जुनसुकै शक्ति पनि धर्म रहनेछ, उनीहरूको अस्तित्व पनि समाप्त हुन सक्नेछ भन्ने चुनौती तपाईँले दिनुभयो। चुनौती होइन, मैले धेरै कालखण्ड देखेँ। 46 सालको आन्दोलनमा म जेलमा थिएँ, पञ्चायत विरुद्धको आन्दोलनमा। के भन्थे भने त्यो बेला राजा महाराजाका मानिसहरू, यो फिस्टोले पहाडसँग जोरी खोज्ने जस्तो पञ्चायतको विरुद्ध भन्थे। तर त्यसको 4 महिनापछि नै पञ्चायत समाप्त भयो। 62-63 को आन्दोलनमा नेपालमा नागरिक आन्दोलनको अभ्युदय भयो। सत्याग्रही नै हो डाक्टर देवेन्द्रराज पाण्डे। त्यसले कहीँ पनि ढुङ्गा हारेन। गीत गाउँथे कविहरू, कलाकारहरू आएर चित्रमा रङ्ग भर्थे, भाषण गर्थे, विचार गर्नेहरू चाहिँ होइन। सांस्कृतिक माहौलबाट, राजनीतिक माहौलबाट त्यसले यसरी आन्दोलन उठायो, त्यसले नयाँ मापदण्ड स्थापना गर्यो सत्याग्रहकै। सत्याग्रह भने आमरण अनसन मात्रै होइन नि, नेपाली जनमतबाटै यीका नागरिकले दिएको 2-2 रुपियाँबाट चल्दा त्यत्रो परिवर्तन सुनिश्चित गर्न चाहिँ एउटा चाहिँ निर्णायक भूमिका निर्वाह गर्यो भने त्यो बेला के भन्थे थाहा छ? सुरुमा हामी नागरिक आन्दोलनमा उत्रिँदाखेरि फिस्टोले पहाडसँग जोरी खोजेर केही पनि हुँदैन, यो गणतन्त्रको कुरा त्यस्तै हो भने उडाउँथे। तर आफै उड्नु। 1 वर्षभित्रमा आन्दोलनको बहाव आएपछि पछि संविधान सभाको माध्यमबाट नेपालमा राजतन्त्र नै गयो। इतिहासबाट पाठ सिक्नुपर्छ। अहिलेको सत्ता भने त पञ्चायत जति बलियो थियो त्यति के छ र अहिलेको सत्ता? अब आज हामीले व्यवस्था परिवर्तनको कुरा गर्नु त सान्दर्भिक हुँदैन, किनभने यतिको उन्नत व्यवस्था हामीले पाएका छौँ। त्यो पनि जनताले लेखेको संविधान अहिले देशमा कार्यान्वयनमा छ भनिन्छ। तर सत्ता स्वेच्छाचारी हुनु, यस्ता मागहरू जनताका माग लिएर कसैले आन्दोलन गर्दैछ, अनसन गर्दैछ भने उसको आवाज सत्तामा रहेका मानिसहरूले नसुन्नु, यो बेलामा लोकतान्त्रिक व्यवस्थामा सत्ता जनता मात्रै होइन, नागरिक समाज जसलाई ठुलो शक्ति मानिन्छ, उनीहरूको आवाज नआएको, उनीहरू कमजोर भएको, उनीहरू हराएको भन्ने हिसाबले पनि हेरिन्छ नि। राजनीतिकरण भयो भनेर बारम्बार आरोप पनि लगाइन्छ। तपाईँले नै उठाउनु भयो, नागरिक आन्दोलन सुस्तायो। खोइ नागरिकहरू जसले बोल्नुपर्ने हो उनीहरू दुलामा लुकेका छन्, कागजमा विज्ञप्ति निकालेर बसेका छन् भन्ने प्रश्न त आज पनि उत्तिकै तड्कारो छ नि, होइन? त्यही त गोविन्द केसीको जीवन रक्षाको माग गर्नेले 24 घण्टा उपवासमा साथ किन नदिने? सबै पन्छिँदै छन् नि त, होइन? आफू दुःख गर्न डराउने अघि। अब त्यस कुराबाट डिटेल म हुन चाहन्न। त्यो एउटा प्रसङ्ग मात्रै होइन, गोविन्द केसीको आन्दोलनको कुरा मात्रै होइन, योभन्दा अगाडि पनि पटक पटक विभिन्न विषयमा मानिसहरू, विभिन्न तह तब्काका मानिसहरू सडकमा आएका छन्, तर तिनको प्रभाव देखिएको छैन। नागरिकहरू चुपचापै छन्। नागरिक आन्दोलन हाँक्न सक्ने मानिसहरू चुपचापै छन्। उनीहरूले जे बोलेका छन् त्यसको प्रभाव पनि छैन। म सुनाउँदैछु, भित्र दुःख छ। यत्रो ठुलो परिवर्तन आयो नेपालको इतिहासमा,
यसलाई व्यवस्थापन गर्दै जानुपर्नेमा प्रश्न उठ्यो। प्रश्न शासनको असक्षमताले उठ्यो। जस्तो निर्मला बहिनीको बारेमा भनौँ न, निर्मलाको हत्यारालाई फाँसी दिने माग उठ्यो। अहिले मृत्युदण्डलाई दिनुपर्ने बलात्कारीलाई माग उठ्यो। म त्यो महिला सांसदज्यूहरू हुनुहुन्छ, हिजो त म आदर गर्थेँ, तर उहाँहरू प्रतिगमनको मतियार भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्छु, कसलाई मृत्युदण्ड दिनुहुन्छ? नै, प्रश्न मृत्युदण्ड दिने वा नदिने भन्ने कुरा भन्दा पनि न्याय सबैभन्दा ठुलो माग हो नि। त्यसमा त म आउँदैछु, त्यसमा कुरा गरौँ न। म आउँदैछु त। न्यायको माग जनताले गरिरहेको बेलामा अगुवा नागरिक आन्दोलन कर्मीहरू जसले योभन्दा अगाडि व्यवस्था परिवर्तन गर्नको लागि तपाईँ जस्तै व्यवस्था परिवर्तन गर्नमा पनि अग्र भूमिका राख्न सक्नेहरू अहिले कहाँ हराए? त्यही त हाम्रो गल्तीको बारेमा, कमजोरीको बारेमा पनि पुनरावलोकन गर्छौँ हामी, गर्नुपर्छ। त म निर्मला बहिनीको बारेमा के भने, उहाँको हत्यारालाई स्टेटले पत्ता लगाउन सकेन। तर हिंसाको पृष्ठभूमिबाट आएका गृहमन्त्रीहरूले के गरे भने त्यो असफलताको जिम्मेवारी लिएनन्। रुपेशजी, प्रश्न, हिजो पञ्चायत कालमा स्टेडियममा भागदौड हुँदा मान्छे मारिँदा एउटा खेलकुद मन्त्रीले राजीनामा दिए, शिक्षा संस्कृति मन्त्रीले। सिंहदरबार आगो लाग्दा प्रधानमन्त्रीले राजीनामा दिए। तर यो सत्ता निर्मला र सम्झनाको हत्यारालाई, निर्मलाको हत्यारा पत्ता लगाउन नसक्दाखेरि के भन्छ भने पुलिस प्रशासनको राजनीतिकरण गरेर बसेको छ, खल्तीमा हालेर स्वायत्त बनाएको छैन, काम गर्न दिँदैन। तर यो सत्ता जिम्मेवारी असफलताको लिँदैन भने मृत्युदण्डको माग उठ्यो। भित्र दुःख छ। म मृत्युदण्डको विरोधी हुँ, आउँछु। सम्झना बहिनीको बारेमा पनि दुर्भाग्य कहाँ छ भने, सम्झना बिक या कामी भनिन्छ, उहाँको बारेमा हिजो पनि बलात्कार हुँदाखेरि त्यो बलात्कारीलाई मिलापत्र गरिएको रहेछ। मिलापत्र गर्ने को समाजका अगुवा, पुलिस, प्रशासन र सत्तारूढ दल र नेपाली काङ्ग्रेस विपक्षी दलका नेताहरू, तराईमा पनि जनता समाज पार्टीका चाहिँ कार्यकर्ताहरू। त्यसले हामीले एउटा अभियान सुरु गऱ्यौँ, बलात्कार विरुद्धको अभियानमा चाहिँ। जो यी मिलापत्र गर्ने हुन् यिनलाई, हिजो सम्झनाको बलात्कारीलाई पहिलो बलात्कारमै मिलापत्र नगरेर दण्डित गरेको भए त सम्झनाले ज्यान गुमाउनु पर्दैन थियो नि। त्यसले यी आफै सत्तामा बसेका बलात्कारी हुन्, न्यायका बलात्कारी। सुन्नुहोस् अब अघि त्यसैले के भयो भने खड्गप्रसादज्यूको बारेमा, प्रचण्डज्यूको बारेमा सम्मानसहित फेरि पनि म एउटा कुरा निवेदन गर्न चाहन्छु। खड्गप्रसाद ओलीज्यू 14 वर्ष जेल बस्नुभयो र गर्वसाथ भन्नुभयो पछि म लोकतन्त्रको लागि बसेको होइन नि। इतिहासलाई गुमराह नगर्नुहोस्। उहाँ साम्यवादी शासन व्यवस्थाको स्थापना गर्न, जनवादी शासनको स्थापना गर्न, व्यक्ति हिंसाको राजनीतिमा लाग्दा अदालतबाटै दण्डित भएर 14 वर्ष जेल बसेको हो। पश्चाताप प्रायश्चित पनि गर्नुभयो। देशको प्रधानमन्त्री हुने अवसर पनि यो देशको जनताले दियो। तर आज प्रश्न के उठ्यो भने, 14 वर्ष सत्याग्रह लोकतन्त्रको लागि जेल बसेको अहिंसाको लागि भए त गोविन्द केसीले यो अपमान 21-22 दिनसम्म किन भोग्नु पर्थ्यो? प्रश्न त उठ्यो। प्रश्न उठ्यो। त्यो प्रश्न म तपाईँलाई पनि गरिरहेको छु। प्रश्न के हो भने, आज तपाईँले उठाएका जस्ता निर्मला हत्याकाण्डका विषयमा केही मानिसहरू बोले, उनले न्याय पाएकी छैनन्, सम्झना विकको नाम लिउँ वा रुकुम घटनाको कुरा गरौँ वा भ्रष्टाचारका विभिन्न किस्साहरू तपाईँले आफैले नै उट्काउनु भयो। गृहमन्त्रीले गरिमामय संसदको समितिमा उभिएर भन्नुहुन्छ 260वटा मुलुकको बलात्कारको तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि चिन्तित हुनुपर्ने अवस्था छैन भनेर हक्काकी भन्नुहुन्छ। मिडियामा आएर भ्रष्टाचारका विषयमा मन्त्रीले, जिम्मेवार मन्त्रीले के भन्नुहुन्छ भने त्यस्तो आरोप लगाउँदैमा केही हुँदैन भन्नुहुन्छ। नागरिक आन्दोलन खोइ झकझकाएको, खोइ बाटोमा लगाएको, खोइ ठिक बाटोमा सरकारलाई लगाउन सक्ने भनेको सबैभन्दा ठुलो त नागरिक शक्ति नै हो नि, होइन? त्यो नागरिक शक्ति खोइ हो। यो कोभिडको 6 महिनाको अन्तरालमा हामी दर्जनभन्दा बढी पटक सडकमा गयौँ। अघि कोभिड बढ्दै गइसकेपछि हरेक कोणबाट सडकमा आसिया नआइदिए हुन्थ्यो कि भने हुनाले अहिले हामी खुम्सिएको हो, हामी बन्द भएको छैनौँ। अब म आउँछु। देशमा प्रतिगमनको प्रारम्भ भयो। यो गम्भीर बहसमा भाग लिउँ, म सुसूचित मतलब के भने आफैलाई पनि गर्न चाहन्छु। त्यो प्रतिगमनको प्रारम्भ सत्ताले गर्यो। पहिलो त कुरो गृहमन्त्रीजीकै बारेमा पहिला उहाँले के बोल्नुभयो भने पुँजीवादका कारणले बलात्कार बढेको भन्नुभयो। उहाँका कार्यकर्ताहरूले थप्पडी पड्काएर बसे। उहाँ कुन व्यवस्थाको मन्त्री हो? यो त संविधान सभाबाट बनेको व्यवस्था हो नि त। यसलाई उहाँले पुँजीवाद भन्नुभयो। दोस्रो भन्दै उहाँले के भन्ने, यी सामान्य घटना हुन् भन्नुभयो। र तेस्रो आएर 200-250 देशहरूमा नेपालको स्तर राम्रो छ भन्नुभयो। चेरी पिकअप भने जस्तो उहाँले अमेरिकाको गलत उदाहरण दिनुभयो। संयुक्त राज्य अमेरिकामा महिलाहरू लड्न सक्छन्। बलात्कारका घटनामा प्रकाशमा आउँछ, साक्षीहरूको संरक्षण हुन्छ र जो पीडित हो, पीडितप्रति सहानुभूतिसहित न्याय प्रदान गरिन्छ र धेरै घटना प्रकाशमा आउँदा सत्य देखिएको हो। सम्झना र निर्मलाको कुरा देखियो मारिएको हुनाले ती बलात्कृत चेलीहरूको आँसु नेपाली समाजमा यति ठुलो छ, सबै सङ्ख्या आउने हो भने पहिलो दोस्रो नम्बरमा पनि आउन सक्छ। किनभने नेपाली समाजले नै पीडकलाई चाहिँ मिलापत्रको नाममा संरक्षण दियो
र नेपाली समाजको ठुलो हिस्साले राजनीतिक समाज, सामाजिक समाज, नागरिक समाज भनेर त्यहाँ गाउँ ठाउँका छ नि, मिलापत्रको नाममा चाहिँ पीडितमाथि अत्याचार गर्यो र घटनाहरू दोहोरिए। एक। दोस्रो कुरो के भयो भने प्रतिगमनको सुरुवात भनेको रुकुममा 6 जना नागरिकहरू मारिए। गृहमन्त्री भइसकेको मान्छेले संसदमा गोएबल शैलीमा भाग्दाखेरि मारिया हुन्, मारेको होइन भनेर देशलाई नै गुमराह गर्नुभयो। अहिले पनि मन्त्री खाने चक्करमा हुनुहुन्छ। त्यसलाई मैले दलितहरूमाथिको यो अत्याचार बढ्दै जानुलाई मैले सामाजिक प्रतिगमन भनेको छु। मानवाधिकारको क्षेत्रमा प्रतिगमन भयो। नेपालको संविधानले पञ्चायतकाल, राणाकाल सबैको अनुभवलाई समेटेर भविष्यमा मृत्युदण्ड दिन नपाइने भनेर 47 सालपछि नै संविधान बन्यो। अहिलेको संविधानले मृत्युदण्ड दिन नपाइने भनेर मौलिक हकको पहिलो धारा नै दोस्रो नम्बरमा सुनिश्चित गर्यो। प्रश्न नम्बर 1, 33 भन्दा बढीमा जति मौलिक धाराहरू छन् ती कार्यान्वयनमा कमजोर छ, त्यसलाई कार्यान्वयन कसरी गराउने? एक। दोस्रो कुरो, दलित, महिला, मधेसी, जनजाति, उत्पीडित र चाहिँ विपन्न र सीमान्तकृतहरूको अधिकार संरक्षणका लागि भएको मौलिक हक भनेको पुँजी, तपाईँले आर्जन गरेको पुँजी नेपाली जनताले संविधानमा, त्यसमा नयाँ पुँजी थप्दै जानुपर्नेमा राज्यको असक्षमतालाई ढाकछोप गर्नको लागि आफू दोषीलाई कारबाही नगर्ने, पत्ता लगाउन नसक्ने, मृत्युदण्डको वकालत गरेर मानवाधिकारको क्षेत्रमा संविधानको मौलिक हकलाई हटाउनुपर्छ भनेर मानवाधिकारको प्रतिगमन प्रारम्भ भयो। वैज्ञानिक क्षेत्रमा प्रतिगमन कहाँ प्रारम्भ भयो भने दुर्भाग्यको कुरो, म त विज्ञानको विद्यार्थी, म विज्ञानमा विश्वास गर्छु। मैले हाइड्रोथर्मल डेन्टबाट चाहिँ ब्याक्टेरियाको उत्पत्ति हाम्रा पुर्खा थिए भन्ने कुरा गरेँ। सामान्य प्रधानमन्त्रीज्यूले बेसार पानीका बेतुके कुरा गरेर फाइदा त होला कतिपय कुरामा, विज्ञानको क्षेत्रमा प्रतिगमनको प्रारम्भ गर्नुभयो। आज देशमा हेर्नुहुन्छ मास्क नलाइ हिँड्नुपर्छ, सुईमा यस्तो मिसिएको हुन्छ, उस्तो मिसिएको हुन्छ भनेर हावादारी कुराहरूको यति ठुलो प्रचार भएको छ। त्यसमा केही हदसम्म हाम्रा केही मिडिया, तपाईँहरूको होइन होला, अनावश्यक बहस त्यस्ता मान्छेलाई चढाएर विज्ञान विरोधी मत स्थापित गराउने प्रयत्न भयो। त्यो वैज्ञानिक क्षेत्रमा देखिएको प्रतिगमन हो। अब मृत्युदण्डको कुरा म किन आउँछु भने मलाई दुःख लागेको कुरा भने मृत्युदण्डको माग किन बढ्यो? भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ भने प्रबल माग छ नेपाली समाजमा। त म एउटा प्रश्न गर्छु, हिजो एउटा सुब्बा खरदारलाई अख्तियारले डामेर गर्दाखेरि चाहिँ 1000 रुपियाँको कुरामा चाहिँ उसले आत्महत्या गरेको कुरा छ। आज अदालतले निर्दोष भन्यो। तपाईँले मृत्युदण्ड दिँदाखेरि संसारमा धेरै उदाहरणहरू छन्। आज मृत्युदण्ड दिएको मान्छे भोलि निर्दोष भनिएको छ। स्टेटले गर्ने त्यो भायोलेन्स हो, हामी हिंसा विरोधी हो। राज्यले पनि हिंसा गर्नु हुँदैन। उसले जघन्य अपराध गर्यो भने राज्यले पनि त्यही जघन्य शैली अपनाउने कि नअपनाउने, यसको पक्ष विपक्षमा बहस छ। हेर्नुहोस्, भारतमा, जापानमा, अमेरिकामा पनि मृत्युदण्ड छ, तर त्यहाँको कानुनी व्यवस्था, न्यायिक व्यवस्था बलियो छ। तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा सार बुझिन्छ, तर मेरो प्रश्न नै के हो भने आज तपाईँले भनेका यी सबै व्यथितहरू भइरहँदाखेरि सरकार सञ्चालन गरिरहेका नेताहरूले जे बोलिरहेका छन्, जे गरिरहेका छन्, त्यसबाट जनमानसमा परिरहेको नकारात्मक प्रभाव जे छ, जनजीविकामा जे समस्याहरू अहिले उठिरहेका छन्, न्याय, समानता लगायतका कुराहरूमा जुन खालको अपेक्षा नागरिकले गरिरहेका थिए त्यो सबै नपाएको जुन कुरा छ, अब बोलिदिने कसले त? प्रश्न नै त्यही नै हो नि। बोल्नु त पहिला त संसदले निकास खोज्नु पर्थ्यो, अघि पार्टीहरू विवेक सम्मत हुनु पर्थ्यो। लोकतन्त्र सानो घेरामा कुम्चिँदैछ। जस्तो उदाहरणलाई पहिला खड्गप्रसाद ओलीज्यूले अत्यधिक शक्तिको प्रयोग गर्नुभयो, त्यो अहिले सचिवालयसम्म सार्ने प्रयत्न गर्नुभयो पुष्पकमल दाहालजीले। ती सचिवालयका साथका साथ पूर्व प्रधानमन्त्री बाहेक छका छ, मन्त्री भन्ने चक्करमा छन्। लोकतन्त्र भनेको त अभ्यास जति ठुलो घेरामा गर्दै जानुभयो लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र तपाईँको भाषामा सानो घेरामा माथि प्रतिगमनको प्रयत्न भइराखेको छ भन्ने तपाईँको निचोड। नेकपाकै एकजना केन्द्रीय सदस्यले केही महिना अगाडि मिटिङमा के भन्नुभयो थियो भने उहाँहरूको पार्टीको मिटिङमा भ्रष्टाचारको घोडा चढेर सायद अघि नेपालमा प्रतिगमन चाहिँ भ्रष्टाचारको माध्यमबाट घोडा चढेर आउँदैछ भन्नुभयो। प्रतिगमनको बिजारोपण उहाँहरूले गर्नुभयो। कुशासन भनेको अहिलेको लडाइँ भनेको व्यवस्था परिवर्तनको होइन। अहिलेको सङ्घर्ष भनेको कुशासन कि सुशासनको सङ्घर्ष हो। र डाक्टर केसीले दायरा बढाउनु भएको छ नि। पहिला चिकित्सा संस्था मात्रै थियो भने अहिले भ्रष्टाचारको कुरामा छानबिन र कारबाहीको कुरा गर्नुभएको छ। प्रधानमन्त्रीजीलाई गाह्रो के पर्यो होला भने बालुवाटार प्रकरणको कुरा गर्दाखेरि उहाँकै पूर्व प्रधानमन्त्रीहरूको नाम छ। स्वास्थ्यमा भ्रष्टाचारको कुरा गर्दा उहाँकै मन्त्रीको नाम छ। उहाँले त संरक्षण दिएर राख्नुभएको छ नि। त्यसैले डाक्टर गोविन्द केसीको यो आन्दोलनमाथिको सत्ताको यस्तो दमन सुरु भएको छ। अघि होल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू मुख दर्शक भएका छन्, तर गोविन्द केसीको विजय भन्छु म, नैतिक विजय। एउटा गोविन्द केसीले भ्रष्ट सत्तालाई हल्लाइराख्नु भएको छ भने उहाँलाई बल पुग्ने कुरा, उहाँका पनि केही कुरा मैले भने माग भयो भने यो चाहिँ अलिक नगरौँ है भन्नुपर्छ। किनभने सत्याग्रहीको बारेमा पनि उहाँ एउटा पावर हो। सत्याग्रहीले पनि आफ्नो पुनरावलोकन गरेन भने फेरि सत्य हामीले बोलाउनु भने अप्ठ्यारो हुन्छ। अघि
त्यसकारण भित्र ठुलो विचलन पैदा हुँदैछ सत्तामा। गोविन्द केसीको अनसनको, किनभने यो सुरुवात हो भ्रष्टाचार विरुद्धको आन्दोलनको, यो सुरुवात मात्रै हो। सुरुवातमा उहाँले के उठाउनु भएको छ भने ठुल्ठुला भ्रष्टाचारका घटनामा छानबिन गरियोस्, कारबाही गर्नुहोस् भन्नुहुन्छ। यो निचोडमा पुर्याउन वर्षौँ लाग्छ र सत्ता अझ क्रूर हुँदै जान्छ। त्यसमा म चाहिँ आफ्नो बारेमा के स्वीकार्छु भने, एक त दिनमा 14वटा औषधि खानुपर्नेसम्म अवस्थामा शारीरिक अस्वस्थताले गर्दा एक्सर्साइज नगर्ने, सुत्ने भएकोले म पुगेँ। अब त्यो मसँग सुगर छ, थाइरोइड छ, प्रोस्टेट छ, प्रेसर छ भनेर म गथेसो कुरा गाउन चाहन्न, सहानुभूतिको पात्रको कुरो। तर मैले हाम्रा साथीहरूलाई के भने गर्न त खाली नबस्नु, पुण्यको काम गुर्जो बाँड्नेदेखि लिएर बलात्कार विरुद्धको अभियान, रक्तदानमा लागिराख्नु भनेर शान्ति समाजका साथीहरू लागिराख्नु भएको छ, प्रभावकारी छैन। तर म चाहिँ के कुरा स्वीकार गर्छु भने आफ्नै बारेमा कि आगो बल्छ भरभरी 62 सालमा हामी बोल्यौँ, त्यसले परिवर्तनलाई केही हदसम्म ल्याउन मद्दत गर्यो अहिंसात्मक तवरमा। त्यसपछि त्यो कोइला बन्छ, कोइला पनि तपाईँले बाल्नुभयो भने ऊर्जा आउँछ, आगो बल्छ। अब कोइला पनि बलेपछि खरानी हुन्छ, त्यो खरानीलाई कसैले विगत सम्झेर निधारमा लाउँछन्, कसैले लाउँदैन, त्यसको काम हुँदैन। पहिला बलेको भरभरी, पछि कोइला भएको, र मेरो अवस्था चाहिँ त्यही खरानीको जस्तो छ। मबाट धेरै आशा नगरेर मैले भने त जगत त रोकिँदैन नि, सृष्टि रोकिँदैन, आन्दोलन रोकिँदैन। नयाँ सत्याग्रहीको रूपमा एउटा भरभराउँदो आगो जस्तो डाक्टर गोविन्द केसीको अभ्युदय भयो, त्यो आगो निभाउने प्रयत्नमा सत्ता छ। यहाँनिर अब तपाईँले त्यसो भनिरहँदाखेरि फेरि हामी सार्वजनिक बहसको कुरा गर्ने हो भने यिनै मुद्दाहरूमाथि जति सघन छलफल हुनुपर्ने हो सार्वजनिक वृत्तमा, त्यो छलफल समेत पनि किन हुँदैन? यदि भइहाल्यो भने पनि त्यो कर्मकाण्डी किन हुन्छ? मानौँ तपाईँले अघि माइतीघर मण्डलको कुरा गर्नुभयो, माइतीघर मण्डलमा हुने प्रदर्शनहरू पनि सीमित गिरफ्तारी दिएर किन सकिन्छ? एउटा आन्दोलन भनेको निरन्तरता हो। त्यो हाँक्नको लागि लामो योजना, इच्छा शक्ति र ऊर्जा हुनुपर्छ। ऊर्जा सकिँदै जान्छ, आन्दोलन हाँक्दै जाँदा विचलन पनि आउँदै जान्छ, थकान पनि आउँदै जान्छ। म निवेदन गर्छु मेरै बारेमा पनि, तपाईँले आलोचना गर्नु भएन मर्यादाको कारणले रूपेशजी, म आफ्नो आलोचना आफै गर्छु। प्रश्न त म उठाइरहेको छु। म आफ्नै आलोचना के गर्छु भने जवाफमा कि यो जुन आन्दोलनको ऊर्जा भन्नुभयो, सायद हामी 62को आन्दोलनको ऊर्जा निभ्यो कि हामीमा थकान आयो कि, यसरी भनौँ न, हामीमा थकान आयो भने नयाँ पुस्ता त निस्किन्छ नि। नेपालमा असल प्रयोग भएको छ। ती युवा सत्याग्रहीले पनि ट्र्याक पकड्न खोजेका छन्, सत्याग्रहबाट मात्रै परिवर्तन सुनिश्चित हुन्छ भनेर हिंसालाई विदा गर्ने भनेका छन्। त्यो पुराना हिंसावादीलाई मन परेन। डाक्टर गोविन्द केसीले त झन् सत्याग्रह बाहेक, आमरण अनसन बाहेक म कुनै पनि शैली अवलम्बन गर्दिनँ भन्नुभयो। सत्ताको लागि त सहयोगी हो नि उहाँ। किन सहयोगी 1 मिनटमा सकौँ कि खड्गप्रसाद ओलीजीलाई भ्रष्टाचारमा आफ्ना पूर्व प्रधानमन्त्रीलाई कारबाही गर्न गाह्रो भयो भने, आफ्नो 2/3 सरकारमा मेजोरिटी खुस्किन्छ कि सांसदको भनेर गाह्रो भयो भने, ल डाक्टर गोविन्द केसी अनसन बस्नुभयो, गाह्रो भयो, प्रेसर आयो भनेर उहाँले त यसलाई सहयोगीको रूपमा चाहिँ अगाडि पो बढाउनु पर्थ्यो त प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यू के गर्नुभयो भने भ्रष्टाचारीको संरक्षण गर्नतिर लाग्नुभयो, दुराचारीको चाहिँ पुरस्कृत गरेर हिँड्न थाल्नुभयो अघि, र देशलाई कुशासनको भासमा डुबाउनु भयो। अब त्यसको दुर्घटनाको परिणाम के हुन्छ? मैले पहिला पनि भने दोहोऱ्याउँछु, बाढी आओस् र बगाओस् भन्ने कामना गर्नुभयो भने आन्दोलनको बाढी, त्यसले खोला किनाराको त्यसले चाहिँ फोहोर पनि बगाउँछ, त्यसले लहलाउँदो बाली पनि बगाउँछ र कटान पनि गर्छ मलिलो खेत। नेपाली समाज त्यही सङ्घारमा छ। यसको लागि सत्ता जिम्मेवार छ भने त्यति नै नभए पनि प्रमुख प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस र अन्य दलहरू पनि त्यतिकै अकर्मण्यताका लागि जिम्मेवार छन्। खानेकुरामा संवैधानिक परिषदमा उहाँहरूको सहमति छ, अंशबन्डा छ नि, अंशबन्डा भन्दा भागबन्डा छ। तपाईँले एकदमै ठिक ठाउँमा ल्याउनु भयो। यति बेला अब संसद पनि चलेको छैन, संसद पनि महामारीका कारण भन्दै छिटो बन्द गरियो। त्यसका बारेमा मिहिन रूपमा कता कति आवाज उठेको जस्तो सुनियो, तर उठेन। नागरिक स्पेसमा बहस छैन, सत्ता सुन्न तयारै छैन, नारा लाग्छ बैरो सरकार भनेर। यो शब्दमा म क्षमा चाहन्छु, तर सडकमा उठेको नारा बैरो सरकार भन्दै, सुनेन भन्दै, सुन जचाउ कान भन्दै नारा उठ्छ। यो बेलामा त अघिकै प्रश्न फेरि नागरिकका आवाज बोलिदिनुपर्ने संस्थाहरू पनि चुपचाप भएको बेलामा देश कहाँ जान्छ? हामी कता जाँदैछौँ? हेर्नुहोस्, नागरिक समाजको एउटा सानो हिस्सा भन्नु, समग्र प्रतिनिधि होइन हामी पनि। अघि हामीलाई नागरिक नेता भनियो, त्यो भार हामीले थेक्न सक्यौँ, म स्वीकार गर्छु। पिपुल एक्सपेक्टेसन हामीले पुरा गर्न सक्यौँ। डाक्टर देवेन्द्रराज पाण्डे जस्तो सत्याग्रही नै भन्छु म, र म जस्ता मान्छेहरूको बारेमा हामीले नवीकरण गऱ्यौँ न नयाँ पुस्तामा। अघि हामीलाई बिर्सिँदै पनि गइरहेका छ, हामीले नवीकरण गऱ्यौँ न। ठुलो परिवर्तन आएपछि हामी घोडा बेचेर सुत्यौँ, र मानव अधिकार आन्दोलन जुन नागरिक समाजको एउटा ठुलो उर्वर पुँजी थियो त्यो डिरेल भयो।
त्यसले के गरिदियो भने घृणाबाट चाहिँ विखण्डनको कुरा गर्ने घृणात्मक प्रवृत्तिलाई पनि मानव अधिकार हो, अभिव्यक्ति स्वतन्त्रता भन्या हुनाले जनतामा ती संस्थाहरूको विश्वसनीयता समाप्त हो। गाउँ गाउँमा कहिले खेच्छन् भन्ने छैन। एम्नेस्टी इन्टरनेसनल जस्तो नोबेल पुरस्कार पाएको संस्थाले पनि धरातल छोड्यो। हेर्नुहोस्, आज भारतबाट निकालिएको छ, म त्यसतर्फ जान चाहन्न। तर के हो भने प्रोजेक्ट लिएर बाहिरबाट पैसा लिएर काम गरिदिने संस्थाहरूले परिवर्तन ल्याउन सक्दैनन्। डाक्टर गोविन्द केसी उनीहरूको लागि पनि चुनौती हुनुभयो, किन डाक्टर गोविन्द केसी त प्रोजेक्ट ल्याउनुहुन्न, अन्तरात्माको आवाज बोल्नुहुन्छ, सत्याग्रह छ। र पश्चिमको कतिपय घटकले सत्याग्रह मन पराउँदैन नि। डाक्टर गोविन्द केसीले अरू विधि अवलम्बन गरेको भए जति चर्चा अन्तर्राष्ट्रिय जगतमा पाउनुहुन्थ्यो, किन भन्दा ब्रिटिसलाई खेदेको त भारतबाट गान्धीले अहिंसाको हो नि त। उनीहरूले कतिपयले त के व्याख्या गर्छन् भने मै पनि अनसन बस्दा यो त आफैलाई मृत्युदण्ड दिए जस्तो हो नि त, मर्ने कुरा हो भनेर वक्तव्यधरी जारी गर्दैनन् भने। अब दुईटा कुरामा आउनुहोस्, अघि यो चाहिँ रुल अफ ल, मुद्दा लड्नुपर्छ, ध्यानाकर्षण गराउनुपर्छ, पिटिसन दिनुपर्छ, यही हो मानव अधिकार र नागरिक समाजको चाहिँ अभियान भनेर सत्याग्रहलाई उनीहरू पनि मन पराउँदैनन् केही हकमा। तर हामी त सत्याग्रहको पक्षपाती हो। मैले तपाईँसँग जवाब खोजेको के हो भने जनताको लागि बोल्ने कोही पनि भएनन्, न सांसद छन्, संसद बन्द छ, प्रतिपक्ष बोल्दैन, उसका आफ्नै मुद्दाहरू छन्, आफै झगडा गरेर बसेका छ, सरकारका आफ्नै मुद्दाहरू छन् जो जनताका मुद्दाहरू छोडिसकेको स्थिति करिब छ, सरकार परिवर्तनको मन्त्री हेरफेरको चङ्गुलमै अल्मलिरहेका छन्। सत्याग्रहको आवाज सरकारले सुन्दैन, नागरिकको आवाज नसुन्ने यो प्रवृत्तिमा हामी कता जाँदैछौँ? तपाईँले गम्भीरताका साथ कुरा उठाउनु भयो, म फेरि दोहोऱ्याउन चाहन्छु। यो बाढी आयो भने नागरिक विद्रोहको कहाँ गएर टुङ्गिन्छ? एउटा सत्य हो, ठुलो परिवर्तन आयो 62-63 पछि, त्यो क्रेजले गर्दा दण्डहीनता बढ्यो, किनभने कुनै पनि हाम्रो योगदान छ आन्दोलनमा भनेर दोषीमाथि कारबाही भएन। नम्बर 1 चाहिँ तपाईँले त्यो बाढीको सङ्केत गरिरहँदाखेरि यहीँनिर यो सान्दर्भिक प्रश्न जस्तो लाग्छ। राजनीतिशास्त्री प्राध्यापक लोकराज बरालले हालै एउटा लेखमा के लेख्नुभयो भने प्रणाली जेसुकै भए पनि राजनीतिक संस्कार धमिलिए व्यवस्था चल्न सक्दैन र जनता जस्तो सुकै विकल्पमा पनि होमिन सक्छन्। भन्नुको अर्थ अहिलेको व्यवस्था भन्दा पनि अर्को उन्नत व्यवस्था त्यस्तो कुनै हुन सक्छ? हामी होमिनुपर्ने त्यस्तो स्थिति हुन सक्छ? होइन, व्यवस्था उन्नत छ भने त उन्नतको मापदण्ड के हो? स्वतन्त्रता, मानव अधिकार, सुशासन हो नि त, होइन? हामीले त्यो सबैको लागि संविधान बनाएका हौँ, संघीय लोकतान्त्रिक गणतन्त्रले यो सबै कुरा दिन्छ भनेरै भनेका हौँ। हो त, बहस उन्नत छ भने त हुन सक्छ बहस, कि तर व्यवस्था खराब होइन, शासक खराब भए, शासकलाई चुनौती दिन सकेन। जस्तो म दास प्रवृत्तिको कुरा गर्छु, 2 जना राजदूत नियुक्ति भए, खोइ त महिला भनेर कुनै महिला संसदले चुनौती दिए? महिला अधिकार नारामा सीमित भयो। तपाईको आएर मन्त्रीमण्डल पुनर्गठनको चर्चा छ, कम्तीमा 33% महिला चाहिँ, बढीमा जति बनाउनुहोस्, महिला मन्त्री चाहिन्छ भने 1 जना महिला सांसद बोलेका छन्? छैन। स्वतन्त्रता त कुण्ठित आफैले गर्दै गए, पार्टीको घेरामा पनि बहस हुन छोड्यो। हेर्नुहोस्, र यहाँ डरलाग्दो कुरा चाहिँ के भयो भने नि, सबभन्दा डरलाग्दो कुरो चाहिँ व्यवस्थालाई विकृत बनाउने प्रयत्न भयो। किन? व्यवस्था भनेको त शासकको आचरणबाट मान्छेले चाहिँ अनुभूत गर्ने हो। स्थिरताले डाम्यो, स्थिरता 2/3 हुनु राम्रो हो, तर यो स्थिर सरकार हो, यसलाई हटाउन सकिँदैन भनेपछि यो सरकार छाडा भयो। मुख्य कुरो छाडा भयो, शब्द यही हो। अघि यसलाई चाबुक हान्ने कसले? हिंसात्मक होइन, लगाम लाउने भनेको त अदालत हुन्छ। अदालतको चाहिँ सबै चाहिँ कब्जा गरे इन्स्टिट्युसनहरू। 16 वर्षसम्म आफ्नो को मान्छे प्रधान न्यायाधीश हुने भनेर सेटिङ भयो। अख्तियार जस्ता निकायहरूमा पार्टीको नेताको पनि नेताको पनि यो मान्छे भनेर फिट गर्ने प्रयत्न भयो। डेमोक्रेसी भनेको त इन्स्टिट्युसन बलियो भयो भने टिक्ने हो। एक्ज्याक्टली। अब यी संस्थाहरू, राज्यका यी महत्त्वपूर्ण अङ्गहरूलाई सुदृढीकरण गर्ने, सबलीकरण गर्ने, यिनीहरूलाई अधिकार सम्पन्न बनाउने, सार्वभौम बनाउने काम हामीले गर्यौँ त? एकातिर 2/3 भयले गर्दाखेरि भएको पनि चाहिँ कानिने भयो। दोस्रो कुरो, मैले मेरो मान्छे तैँले यो गर्नुपर्छ भने नियुक्ति दिएपछि उसले मलाई कारबाही कसरी गर्छ भन्दाखेरि, अब केही मित्रहरूले भन्नुभयो, हाम्रो पुरानो नागरिक आन्दोलनका मित्रहरूले, पूर्व सचिवहरूलाई बनाएसम्म अख्तियारमा पार लाग्दैन भन्नुभयो। होइन, पूर्व सचिव मात्रै होइन, राजनीतिक वृत्तको दबावबाट बाहिर नल्याएसम्म, यस्ता मान्छेहरूले आँट नगरेसम्म केही पनि हुँदैन। त्यसले इन्स्टिट्युसनहरू प्यारालाइज भयो। प्यारालाइज गरियो भने सबै इन्स्टिट्युसन आफ्नो चाहिँ उन्मुक्तिको लागि, हेर्नुहोस् है, उन्मुक्ति भन्छु म, इम्युनिटीको लागि कब्जा गरियो। त्यसैले अहिले देशमा न्यायालय छ, तर त्यो न्यायालय पनि के गर्छ भने एउटा क्रूर हत्याको आरोपमा आजीवन कारावास परेको या जन्मकैद परेको मान्छेलाई 8 वर्षमै छोडिदिन्छ। मान्छेको विश्वास कहाँ गएर चाहिँ पोखिने? त्यो न्यायालयको त म आलोचना गर्नु हुँदैन भन्छु, किनभने एउटा त ठाउँ हुन्छ न्याय पाइन्छ भन्ने, त्यो पनि खण्डित हुन थाल्यो। अख्तियार थियो, अलिकति भय र अलिकति चाहिँ त्रास पनि थियो अख्तियारको बारेमा। अब त्यो अख्तियार के हो भने म्यानेज हुन थाल्यो। अझ तपाईँलाई म सुनाउँछु, तपाईँले नउठाएको कुरो, अख्तियार त विगत केही वर्षदेखि कस्तो थियो भने
1 करोड रुपियाँ मन्त्रीमण्डलको कसैलाई दिने प्रधानमन्त्रीले खाने हो भने त्यो 1 करोड अख्तियारको भागमा जान्थ्यो। 1 करोड कर्मचारीहरूको गरेर पहिल्यै म्यानेज भएर अनि निर्णयहरू हुन्थे। कारबाही कसले गर्ने? हाम्रो अहिलेको राजनीतिक सामाजिक अवस्था त्यस्तै अवस्थामा पुगिसक्यो। यो फोहोरलाई बढार्ने कसले? अब प्रश्न छ, आन्दोलनको आधी बेरी उठ्यो भने त्यो अराजक हुने खतरा छ। त्यो राजनीतिक पार्टीको नियन्त्रणबाट पनि बाहिर जान्छ। क्षेत्रवाद जातिवादका आन्दोलन चर्के भने परिणाम कहाँ हुन्छ? त्यसरी म दोहोऱ्याउँछु हिजोको अनुभव, हाम्रो तितो अनुभव। मधेस आन्दोलनको मित्रहरूलाई म सम्मान गर्छु। मधेस आन्दोलनले सङ्घीयता सुनिश्चित गर्यो। इतिहासलाई गुमराह गर्ने प्रयत्न डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। उहाँले के लेख्नुभयो भने ट्विटरमा, उहाँ जुन जुन हुलाक बदल्दै जानुहुन्छ र डेरा सर्दै जानुहुन्छ ती डेराका नाम अगाडि राख्नुभयो विज्ञापनका लागि। र के लेख्नुभयो भने मधेस विद्रोह र चाहिँ माओवादी हिंसात्मक जनयुद्ध, उहाँले हिंसात्मक त भन्नुहुन्न, माओवादी विद्रोहका कारणले नेपालमा गणतन्त्र सुनिश्चित भएको हो, आएको हो। यी अरू त पुरेत टपरे हुन् भनेर अपमान गर्नुभयो हामी नागरिक आन्दोलनका मान्छेहरूलाई। हामी के पुरेत र टपरे हौँ? म दोहोऱ्याउँछु, हेर्नुहोस्, इतिहासलाई यसरी डाट्नु। 63 माघ 5 गते मधेस विद्रोह झ्याङ्गिएको, माघ 1 गतेबाट सुरु हुँदा सङ्घीयताको मागसहित त्यो माओवादीका ज्यादतीका कारणले भएको थियो नि। किन भन्नुहोस् न, मधेस आन्दोलनभित्र भुसको आगो जस्तो चर्किँदै थियो। तर रमेश महतोलाई, एकजना युवालाई माओवादी नेताले गाडीबाट गोली हानेर मारेपछि त्यो हाहाकार भएर फैलियो। फैलिसकेपछि आजसम्म बाबुरामजी र प्रचण्डजीलाई माफी माग्नुभएको छ? छैन नि। तर माफी त कसले मागेको छ र? माफी त सत्तामा रहेका सत्तामा नरहेका कसैले पनि मागेका छैनन्। हो, अब यो स्थितिमा न माफी माग्ने न गल्ती सुधार गर्ने, भएका गल्तीहरू पनि दारन्तार दोहोऱ्याइराख्ने यो प्रवृत्ति त छ। मेरो प्रश्न नै के हो भने हामीले बनाउनु पर्ने, सुदृढ बनाउनु पर्ने, तपाईँले लिएका नामहरू अख्तियार भनौँ, मानवाधिकार आयोग भनौँ, अदालत भनौँ, संसद भनौँ, यी सबै महत्त्वपूर्ण अङ्गहरूलाई हामीले सुदृढीकरण गर्न नसक्नुको कारण के हो? अति राजनीति, तपाईँले भने जस्तै सत्ता सञ्चालकले आफ्नो इम्युन सिस्टम बलियो बनाउनका लागि यिनीहरूलाई पकडमा राखे, नियन्त्रणमा राखे। तपाईँले भनेकोमा थपौँ, यी सबै यावत सारा विकृति बढ्दै जाँदा सत्तामाथि हालिमुहाली त्यही चल्ने। उदाहरणको लागि हिजो माओवादीका तर्फबाट बाबुरामजीले जनमोर्चाबाट 51 माघ 22-23 गते शेरबहादुरजीलाई 40 बुँदे ज्ञापन दिँदा पनि प्रधानमन्त्री शेरबहादुरजी, अघि आज पनि प्रमुख प्रतिपक्ष दलको नेता शेरबहादुरजी, अस्तिसम्म प्रधानमन्त्री शेरबहादुरजी नै। सत्तामा कोही पनि नबदलिने भयो, बुझ्नु भने स्थायी भयो, जागिरे जस्तो हो। अब यहाँ अघिको प्रश्नमा म आउँछु बाबुरामजीको कुरामा। नेपालको इतिहासमा सत्य यो हो, मधेस विद्रोहले गणतन्त्र ल्याएको होइन, सङ्घीयता ल्याएको हो। माओवादी हिंसात्मक जनयुद्धले त्यसका नेगेटिभ पोजिटिभ थुप्रै साइड छन्, आज म चर्चा गर्दिनँ। नेपाललाई संविधान सभा चाहिँ सुनिश्चित गरेको हो। त्यो 7 सालमा काङ्ग्रेसले छोडिसकेको एजेन्डा हो। कसले ल्यायो भन्ने कुरा त हामी समीक्षा गर्दै गरौँ, त्यसको बारेमा हुन सक्छ। नेपाल कानुनविहीनताको स्थितिमा जाँदैछ। सरकार, सिडिओ कार्यालय, यिनीहरूका आचरण र व्यवहारले गर्दा कर्मचारीहरूको एटिट्युड आज पनि सेवामुखी छैन। मैले दुःखका साथ भन्नुपर्छ, राजनीति विकासमुखी नै भएन, समाज उद्यममुखी नै भएन भने कुन व्यवस्था चल्छ? यी सबै कुरा जान्दा जान्दै पनि अन्तिममा तपाईँले के सकारात्मक बाटो, पोजिटिभिटी त्यो देख्नु भएको छ? तपाईँले युवाहरूको अनुहार हेरेर कुरा गर्दै गर्दाखेरि, युवाहरूले चलाएको आन्दोलन, उनीहरूले उठाएको आवाज यो सुन्दै गर्दाखेरि के साँच्चै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने, यसका लाभांशहरू सबैले प्राप्त गर्ने स्थितिमा जान सक्ने बाटो देख्नु भएको छ? जहाँ राजनीतिक चेत छैन नि, जब स्वतन्त्रताको चेत छैन, ती आन्दोलनहरू मौसमी र सतही हुन्छन्। नम्बर 1, अघि आन्दोलन गर्न पहिला हृदय विद्रोह भरिनुपर्छ। आफू विद्रोही नभइकन, आफैले आन्दोलन भित्रैबाट नगरिकन जनता सडकमा आउँदैनन्। त्यसका लागि पहिला नेता सडकमा आउनुपर्छ, अनि जनता आउँदै जान्छन्। 62मा पनि भएको त्यही हो। अब यसमा आशाको बिन्दु एउटा के छ भने, निराशा र आशाको कुरा गर्दा हदसियत गैर राजनीतिक आन्दोलनबाट एउटा मन्त्री फेरिएला, राजीनामासम्म लिए, त्यो पनि बढी भयो भने, तर सत्ताको आयु चाहिँ क्षीण भइरहेको हुन्छ। नेपाल कम्युनिस्ट पार्टी 2/3 उदाएको थियो नि, अब चाहिँ 1/3 मत ल्याउन पनि उसले सङ्घर्ष गर्नुपर्छ। आजको मार्गमा ऊ हिँडिराखेर करेक्सन गरेन भने त्यसले प्रभाव त छ नि त। यत्रो 2/3 सत्ता विरुद्ध यत्रो विद्रोह कसले पैदा गरायो त भन्दा नेपालको युवा पुस्ताले। म त्यो युवा पुस्ताप्रति किन आशावादी छु भने, अब नेपाली काङ्ग्रेसभित्रका स्थायी मठाधीशहरूलाई पनि अब उहाँहरूले बिदा गर्नुपर्छ, नमस्कार गरेर चाहिँ शान्तिपूर्ण तपाईँहरूले कि आफ्ना महाधिवेशन मार्फत आदि इत्यादिबाट नभए एउटा राजतन्त्रबाट मुक्ति पाउनुभयो, नेताको तन्त्रबाट तपाईँले मुक्ति पाउनु भएन। अघि नेकपा कम्युनिस्ट पार्टी भित्रैका मान्छेहरूले पनि आफ्नो पार्टीलाई जाजल्यमान, चलायमान र बहस गराएर चाहिँ शुद्धिकरणमा लान सकेन भने जनताले निकास खोज्छ। त्यो निकास चुनावकै माध्यमबाट खोज्छ। चुनावबाट आएन भने सडकबाट, विद्रोहबाट खोज्छ। सडकबाट पनि सामाजिक आन्दोलन, अहिंसात्मक आन्दोलनबाट पार लागेन, गोविन्द केसीहरू पराजित भयो भन्ने सन्देश गयो भने
नेपालले हिंसाले फेरि टाउको उठाउँछ र त्यो हिंसाले दाबेको भरमा चाहिँ मानिस रुने स्थिति आउँछ। नेपाल त्यही सङ्घारमा छ। सत्ता निरन्तर सत्ता र विपक्ष नेपाललाई हिंसामा धकेल्दैछ। गोहीको आँसु चुहाउनुहुन्छ सत्याग्रहीप्रति। ए बाबा, हिजो नन्दप्रसाद अधिकारीजीको मृत्यु भएको काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदा होइन र? हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, धन्यवाद यहाँलाई।